पछि बुझ्दै जाँदा गहिरिएर बुझ्दै जाँदाखेरि कमाउनपट्टि मात्रै लाग्नुभयो द्रव्य पिचास हुनुभयो दिन दहडे मान्छेमा नमिता सुनिता काण्डको समयमा त्यस बेला रहनु रहनुभएका हजुर सूर्य बहादुर सेन हजुर चाहिँ के राजा भनेको यस्तो गर्ने उस्तो गर्ने रक्सी खाने त्यो गर्ने उता जाने दिल्ली जाने बम्बई जाने के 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 र ल्याउन सकिँदैन भने संविधानले त छोएन नि त उहाँहरूलाई कानुनले त छोएन निर्मतापूर्वक मारेको राजीव शाही जो सेनाका त्यसरी डिजाइन गरेर राज वंश विनाश गर्यो नि त्यसको फाइदा ज्ञानेन्द्र भयो पुरा त त्यहाँ छ नि त्यसकारण जानी नजानी जे भए गरेँ हतडी लगाइदेऊ र अरूलाई जस्तै गरेर हिरासतमा को छ भन्न सक्नुपर्छ प्रधानमन्त्रीले प्रशासनकै मन्त्रालयकै सचिव होइन त्यो आदेशमा त्यो त्यस्तो कुरा मैले पनि सुनेको हो हजुर मैले चाहिँ विशेष गरी कालो किताब भनेपछि तपाईँको अलिक खोजमूलक टाइपको अलिक अलिक तपाईँसँग अन्तर्वार्ता दिनुको मजा बेग्लै छ त्यसकारण बरु मेरो अरू प्याकिङ स्याकिङ भन्दा पनि अन्तर्वार्ता चाहिँ दिन मन लागेको भोलि नै मेरो फ्लाइट छ म बाहिर जाँदैछु जता गए पनि एक छटाक माटो मसँगै मा जान्छ मातृभूमिको र सबै नेपाली दाजुभाइहरूलाई पनि सम्हालेर हृदयमै राखेका छु असल दाजुभाइ दिदीबहिनीहरू सम्झिरहन्छु र यो यहाँको अन्तिम अन्तर्वार्ता यस विशेष परिस्थितिमा पनि समय दिनुभयो डक्टर साहब यहाँलाई स्वागत हस् धन्यवाद यहाँ एकजना चर्चित मेडिकल डक्टर यस कारण पनि हो कि यहाँले बहुचर्चित हत्या घटना या दुर्घटना जे भने पनि मदन भण्डारीको पोस्टमार्टम समेत गर्ने डक्टरहरूको टिममा म थिएँ त्यो टिममा सहभागी हुनु हजुर हजुर त्यसमाथि तपाईँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज मेडिकल क्याम्पसको तपाईँ प्रमुख भएर काम गर्नुभयो तपाईँको नेपाली राजनीतिमा ठुलो योगदान पनि छ लामो अनुभव छ अहिले मैदानमा देखिएका आम नेतृत्वहरूसँग तपाईँ नजिक रहेर काम गर्नुभएको छ त्यो ज्ञान यहाँसँग छ हिजो ज्ञानेन्द्र शाहको जन्मदिन हजुर यहाँले पनि हर्ष उल्लासका साथ उनको जन्म उत्सवको शुभकामना दिनुभयो हजुर तर निर्मल निवासमा राजावादीहरूको त्यो ठुलो भिड उपस्थित भइरहँदाखेरि ज्ञानेन्द्र शाहले भित्र प्रवेश गर्न नदिएर आफू चाहिँ रिसोर्टमा मस्ती गरे राजावादीको धजे उडाए अपमानको यो उत्कर्ष भयो भनेर आलोचना बढेको छ हजुर तपाईँ कसरी लिनुहुन्छ यसलाई म चाहिँ कसरी लिन्छु भने इन्डो वेस्टर्न शक्तिहरूले नेपाललाई कमजोरी पार्नको लागि राज संस्था मास्नुपर्छ भन्ने उनीहरूको निष्कर्ष भएको हुनाले नेपालमा राज संस्था उनीहरूको इसाराबाट उनीहरूको मलजलबाट राज संस्था हटाइयो त्यसपछि दल विशेषका नेताहरू जो आफ्नो इसारामा चल्छन् र मुलुकप्रति जिम्मेवार हुँदैनन् उनीहरूलाई ल्याइयो त्यो भएको हुनाले नेपालमा राज संस्था चाहिँ चाहिँ रहेछ जुन जुन मुलुकमा राज संस्थाहरू छन् अहिले पनि बेलायत भन्नुहोस् जापान भन्नुहोस् अरू संसारको जुनसुकै ठाउँको लिनुहोस् त्यहाँ एक किसिमको त्यो त्यो मुलुकको पनि सान सौकात पनि बेग्लै छ हिजो हाम्रो राज संस्था हुँदाखेरि पनि हाम्रो एउटा प्रेस्टिज एकदमै राम्रो थियो संसारले नै संसारमा नै नेपालको स्थान चाहिँ माथि थियो राष्ट्रको प्रतिष्ठा बढ्नका लागि राष्ट्र संस्था रहँदाको अवस्थामा नेपाल धेरै अगाडि थियो भनिरह इतिहासका दृष्टान्त कहीँ कतै स्मरण गर्नुपर्दा हजुर जवाहरलाल नेहरूले तत्कालीन राजा त्रिभुवनलाई हजुर सन्देश पठाउँदै भनेका तथ्यहरू बाहिर आएका छन् हजुर तिमी राजा हौ हो, हैसियतमा बस बम्बईका गल्ली गल्लीमा यसरी रक्सी र मोजमस्तीमा आइरहनु तिम्रो प्रतिष्ठाको लागि पनि हित होइन यो काम बन्द गर भनेर उनले त्यस बेला एउटा नेपालको राजालाई सन्देश दिएका इतिहास होइन नेपाल होइन उहाँहरूले त चाहेको त के थियो भने त्यतिखेर ति नेपाल कपालौँ भनेर चाहेकै पनि हो हाम्रा उत्तरी सिमानाहरूमा लगेर सुरक्षा निकायहरू राखेकै पनि हो त्यही क्रममा कालापानीमा पनि पछि उनीहरूले सेनाहरू नै ल्याएर राखे हुँदा हुँदा हिजो रन्ज रन्जित रेजीको मैले इन्टरभ्यू सुनेको थिएँ लिपुलेक लिम्पूलाई धुरा कालापानी सबै हाम्रै हो हामी कहाँ दिन्छौँ र नेपाललाई भनेर बल मिच्याइ गर्दै हुनुहुन्थ्यो यो उहाँहरूको पहिल्यैदेखिको नेपालप्रति र छिमेकीहरूप्रतिका जग्गाहरू खाइदिने मिचिदिने नेताहरू किन्ने र आफ्नो दासत्व स्वीकार गर्ने उहाँहरूको त्यो पहिल्यैदेखिको बानी हो किनभने उहाँहरू सयौँ वर्षसम्म बेलायतको गुलाम हुनुभयो र त्योभन्दा माथि उठ्न सक्नुभएको रहेन रहेछ त्यसमाथि पनि भर्खरैका कुराहरू आइरहेछन् मैले त यो प्र प्रितम सिंहजी भनेको त नाम पनि अस्ति प्रचण्डजीले भनेपछि मात्रै सुनेको मैले सुनेको पनि थिइनँ उहाँलाई चाहिँ पहिला राजा महेन्द्रले नै नेपालमा ट्रकहरू अथवा यातायातहरूको लागि भनेर ल्याएको धेरै नै वर्ष अगाडि ल्याएको रहेछ नागरिकता पनि दिएको नागरिक रहेछ र उहाँ नेपाली पनि हुनुहुँदो रहेछ सम हाउ अब उहाँले चाहिँ अब प्रचण्डजीलाई एउटा पारिवारिक जस्तो रिलेसन पनि भएको छोरी बिरामी भएको छोरी त क्यान्सर भएर त्यो छोरी बित्नु पनि भयो करिब एक महिना चाहिँ उहाँले आफ्नो घरैमा पनि राखेर उपचारमा सहयोग गरेको रहेछ उहाँहरूको चिनजान रहेछ र रह उहाँले चाहिँ अब उहाँलाई पनि नेपालको तर्फबाट सहयोग भयो होला अनि उहाँले चाहिँ अब प्रचण्डजीले चाहिँ त्यो किताबको विमोचनको क्रममा उहाँले चाहिँ मलाई प्रधानमन्त्री बन्नको लागि पनि एउटा हँसिलो मुखा मुख पार्दै दिल्लीसम्म पुग्नुभयो भनेर जुन एउटा प्रश्न उठ्यो अब त्यो चाहिँ त्यो समारोहमा मलाई प्रधानमन्त्री बनाउनको लागि उहाँले प्रयास गर्नुभयो भनेर नभन्दा पनि हुन्थ्यो हुं किनभने त्यस्तो कुराहरू मान्छेलाई त्यति मन पर्दैन मन पर्ने नपर्ने भन्दा पनि प्रचण्डले यस अर्थ सत्य बोलिदिए हजुर गर्ने सबैले त्यही हो दिल्लीमै शक्ति छ भनेर सबै गएका छन् भूमिगत रूपमा गतिविधि गर्छन् तर प्रचण्डले त्यो भूमिगत गतिविधि बाहिर ल्याइदिए जनमानस हजुर त्यो त्यो चाहिँ हो तपाईँले भनेको एकदमै ठिक हो अब यसरी उहाँले प्रयास गरेर प्रधानमन्त्री बनाइदिनु भयो भन्ने आशय त्यहाँ बुझिन्छ एक किसिमले हेर्दाखेरि तर वास्तवमा उहाँले चाहिँ उसैले प्रधानमन्त्री बनाएको भनेर त्यो क्लेम गरे पनि छैन सिंहजीको मैले पनि इन्टरभ्यू सुने प्रधानमन्त्री बनाउने मेरो ल्याकत केही पनि होइन नेपालको र भारतको एउटा चाहिँ समझदारी एउटा चाहिँ फ्रेन्डसिप रिलेसनसिप राम्रो होस् भन्ने मेरो प्रयास मात्रै हो भनेर उहाँले त्यो त्यसरी कुरा राख्नुभयो खैर अब यो कुरा त अहिलेका हाम्रा प्रधानमन्त्रीले चाहिँ संसदमा भन्नु नै होला स्पष्टीकरण दिनु नै होला भन्ने मलाई लाग्छ त्यस्तै गरेर सांस्कृतिक नक्सा पनि आयो हुँदा हुँदा नेपाल चाहिँ उन्नाइस सौ तिनमा मात्रै भारतबाट स्वतन्त्र भएको भनेर नेपालको अवमूल्याङ्कन गरे जो चाहिँ आफै गुलाम थिए सयौँ वर्ष नेपाल चाहिँ विश्वमा थोरै राष्ट्र हुँदा पनि आफ्नो पहिचान सहितको नेपाल थियो र सदा सर्वदा यो रहि नै राख्छ नेपाललाई गिद्धे दृष्टि लगाउँछन् कसैले भने तिनीहरू टुक्रा टुक्रा भएर जान्छन् त्यो बाबुरामले पनि भन्नुभएको हो प्रचण्डजीहरूले पनि भन्नुभएको हो अरूहरूले और पनि भन्छन् साँचो चाहिँ उचा उता रहेछ हाम्रो हातमा त केही पनि रहेन रहेछ भन्ने कुरा त पहिल्यैदेखि भनिएकै हो त्यसै गरेर हाम्रो केपी शर्मा ओलीज्यूसँग पनि प्रितम सिंहजीको राम्रै रिलेसन रहेछ फोटाहरू सार्वजनिक भएकै छन् र सबैलाई भने त्यति मात्र अरू मान्छेहरूले अरू प्रधानमन्त्रीहरूले भन्न सकेनन् भित्र लुकाएर राखे इभन राष्ट्रपति नै बनाउँदाखेरि पनि उतैको रोल छ नागरिकता प्रमाणीकरणबाट त्यो प्रमाणित हुन्छ अरूले बोलेनन् बन्न उतैबाट बनेका हुन् उन, उनीहरूकै आशीर्वाद चाहिन्छ हरेक कुराका लागि तर उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभयो र पब्लिकले कुरा, कुरा बुझ्न पाए हामीले राज संस्थालाई इतिहास बनायौँ जनताकै तागत या जनादेश तर अहिले फेरि राज संस्थाकै पुनरावृत्तिको हामी ओकालत पनि गर्दैछौँ त्यसको त केही न केही औचित्य या तथ्यगत कुनै प्रमाण पनि हुनु पर्यो हजुर नेपालको राजनीति पूर्णत इन्डियाबाट परिचालित छ हजुर त्यसलाई पाखा लगाउने तागत नेपालको राजनीतिक वृत्तमा कसैले गर्न सकेनन् जसले गर्यो त्यसलाई सिद्ध्याउनलाई बाँकी शक्ति इन्डियाद्वारा परिचालित हुन्छन् र त्यो राष्ट्रको चाहिँ हितमा चल्ने शक्तिलाई सिद्ध्याइन्छ भन्ने गरिन्छ त्यो भनेको सत्ताको लालचमा सबै राजनीतिक शक्तिहरू अहिले इन्डियाको सेवक जस्तो भएर पनि हजुर उभिन बाध्य भएका छन् भन्ने आरोपलाई स्वीकार्ने हो भनेदेखि ज्ञानेन्द्र शाहको घुमाउनु त अब केही पनि छैन सत्ता गुमाइसके हजुर सिर्पेज उत्रिसक्यो तर पनि इन्डियाले कैयौं अपराध गरेका दृश्यहरू हामी देख्छौँ जयसिंह धामीलाई महाकालीमा खसालेर मार्यो कालापानीले पुलेख लिम्पिया दुराको समस्या जिउका तिउँछन् गोविन्द गौतमको गो हत्या भयो हजुर देवनारायण यादवलाई दाम्लोले बाँधेर लगेर इन्डियाले प्रताडना दियो हजुर हजुर यत्रो भइरहेको छ इन्डियाका चाहिँ अपराधका घटनाहरू त महाकाली नदी थुनेर नेपालतर्फ घुमाउनुदेखि लिएर अन्तर्राष्ट्रिय कानुन र सन्धि र मान्यताको बर्खिलाफ उसले बाँध लगाएर नेपाली भूमि डुबानमा पार्नेदेखि लिएर सीमा अतिक्रमणका कयौँ हजारौँ घटनाहरू घटेका छन् हजुर तर पनि ज्ञानेन्द्र शाह यसबारेमा किन कहिले आजका मितिसम्म दुई हजार पैँसठी साल जेठन्तिस गते नारायण हिटी दरबार छोडेका ज्ञानेन्द्र शाहले यी विषयमा आजसम्म कुनै दिन बोलेको तपाईँले सुन्नु भएन किन यस्तो हुन्छ हामीहरू भनेका चाहिँ अब राजा होइनौँ राजाले गर्ने गर्ने बिहेभियर बिहेभियर र प्रजाले अलिकति फरक हुन्छ ज्ञान शाहलाई पूर्व राजा भनिँदैन तर मैले जोड्न चाहे राजा भन्नुपर्छ भन्ने ओकालत गरिरहँदाखेरि वीरेन्द्रको शासनकालमा ज्ञानेन्द्रलाई राजा भनिएन किनभने दुई हजार सात सालमा पनि ज्ञानेन्द्र राजा भएका थिए हजुर महेन्द्रको शासनकालमा पनि ज्ञानेन्द्रलाई राजा भनिएन दुई हजार सात सालमै हुने ज्ञानेन्द्र त राजा भइसकेकै यद्यपि त्रिभुवनको शासनकालमा पनि ज्ञानेन्द्रलाई राजा भनिन्छ किन भनिएन अनि अहिले चाहिँ ज्ञानेन्द्र शाहलाई किन पूर्व राजा होइन यस्तो छ त्यतिखेरको एउटा विशेष कालखण्ड परिस्थिति हो त्यो त्यो एउटा स्पेसल र एक्सक्लुसिभ कन्डिसन पनि हो त्यतिखेरको त्यसरी पनि हामीले बुझौँ किनभने अब राजाले नै भागेर एम्बेसीतिर जानुपर्ने स्थिति थियो राणाहरू होइन होइन यस्तो थियो नि त अब राणा सा एक सय चार वर्ष त त्यतैपट्टि गएकै थियो अनि त्यसपछि हाम्रो बाहिर एक्सपोजर पनि थिएन सबैतिर पुग्न सक्ने अवस्था पनि थिएन नजिकैमा त गइन्छ नि मेरो घरमा आगो लाग्यो भने मेरो पल्लो छिमेकीले नि पानी पहिला ल्याइदिन्छ नि त जाने त त्यही भने त होइन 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 त्यसो होइन नि त्यसो होइन त्यो मैले भन्न खोजेको चाहिँ उतैको इसाराबाट जसो जसो गर भन्छन् त्यसो त्यसो त गर्नु भएन नि त नागरिकता प्रकरण नागरिकता इन्डियनहरूलाई नागरिकता दिलाउने डिजाइन त उनीहरूको राजा वीरेन्द्र हुँदैखेरिको धेरै पहिलादेखिको हो र नेपाललाई जनसङ्ख्यामा अल्पसङ्ख्यक पारिदिने र फिजी र सिक्किम जस्तो गरेर कप्लक्क निल्ने उहाँहरूको इरादा पहिल्यैदेखिको हो र त्यही इरादा अनुरूप नै अहिलेको नागरिकता विधेयक प्रकरण रामचन्द्र पौडेलज्यूले प्रमाणीकरण गरिदिनु भयो र अहिले भारतीय नागरिकहरूको लाइन बसिया छ र नागरिकता लिँदैछन् र नेपाललाई अल्पमतमा पारिँदैछन् राष्ट्रपतिले सुन्नु न दुई हजार सात सालमा हजुर राजा तिरुवन अनि नेपाली काङ्ग्रेसका चाहिँ मूर्धन्य नेताहरू अनि ने तत्कालीन चाहिँ राणा शाहीका कमान्डर भनौँ मोहन शमशेरको टोली आउँदाखेरि त दुई सय तिन सयजनाको चाहिँ इन्डियन टोली ल्याएर केहीलाई बनाएर रा राखियो के मन्त्रीमण्डल सञ्चालन गर्ने गरी होइन आम नेताहरूको चाहिँ सहयोगी बनाएर सम्पूर्ण उनीहरूलाई दिलाइयो क्रान्तिकारी अर्को क्रान्तिकारी शक्ति नेपाली काङ्ग्रेस र अर्को जसलाई सत्तरी वर्ष पचहत्तर वर्ष अगाडिको कुरा सत्तरी वर्ष पछाडि आएर पहिला इतिहासमा यस्तो भएको थियो अहिले कहाँ भने जस्तो गरेर हामीले नबुझौँ अहिले हामी होइन त्यसरी अहिले स्थिति फरक छ मैले खालि यति मात्रै कुरा उठाउन खोजेको हो चित्त नबुझेको कुरा नागरिकता प्रमाणीकरण अघिल्लो राष्ट्रपतिले रोक्नु भएको थियो र त्यो रोकिसकेपछि फेरि प्रधानमन्त्रीले क्याबिनेटबाट डिसिजन गराएर खुल्क इन्डिया जानुभन्दा अगाडि प्रमाणित प्र कर, प्रमाणीकरण गराएर लानुभयो इन्डियामा खुसी पार्नु भयो होइन तर त्यो एक घन्टा अगाडि तर त्यो प्रक्रिया नै मिलेको छैन नि त त्यो कुरा चाहिँ पहिला एकचोटि रोकिसकेपछि त्यो च्याप्टर क्लोज भयो फेरि हाम्रो संसदमा हाम्रा सांसदहरूले छलफल गरेर त्यहाँबाट पारित हुनुपर्ने कुरा थियो त्यसलाई बाइपास किन गरियो सांसद छन् अहिले संसदमा संसद हलमा उनीहरूले त ते त्यसको बारेमा सुहीको पनि पाएनन् छलफल गर्न पनि पाएनन् ओपिनियन राख्न पनि पाएनन् त्यसकारण चलखेल भयो त्यसकारण षड्यन्त्र भयो त्यसकारण उहाँ राष्ट्रपति बन्नुभएको रहेछ भन्ने कुरो प्रमाणित भयो नि त त्यसकारण उतैबाट बनाइएको रहेछ भन्ने कुरा आयो सत्तरी वर्षमा गल्ती भएको थियो भने असी सालमा आएर त्यो गल्ती नदोर्याउन त अहिले त नेपालमा विश्वमा चिनिएको छ त युएनओको मेम्बर हो त नेपाललाई त विश्वले पनि चिनेको छ त त्यसकारण आफ्नो सुवर्निटी आफ्नो स्वाभिमान आफ्नो गौरव र नेपालसँग त धेरै कुरा पो छन् त हामीले आफ्नो मातृभूमि नै चिनेनौँ आफ्नो मातृभूमिको परम्परा कस्तो राम्रो मुलुक होला तपाईँ भन्नु त अरूले लोभ गर्छन् सानो कन्ट्री चाहिँ एक सय बाइस तेइस थरीका भा डाइलेक्ट्सहरू भाषाहरू छन् हामीसँग एक सय पन्ध्र थरीका जात जातका मान्छेहरू नङ र मासु जस्तो मिलेर बसेका छन् पछि पो उनीहरूकै शक्तिबाट इसाराबाट पैसा खुवाइएर किनेर किनबेच गरेर जात जातको लडाइँ गराइदिने झगडा पारिदिने उच्च र निच भनिदिने क्षेत्रीयताका कुराहरू ल्याइदिने एक मधेस एक प्रदेश भन्ने अब खालका कुराहरू ल्याउने मुलुक टुक्र्याउने कुराहरू ल्याउने र अर्को मुलुकको विरुद्धमा यहाँ चाहिँ यसलाई चाहिँ रणभूमि बनाउन खोज्ने जुन दुष्प्रयासहरू भइरहेछन् यसलाई अहिलेका युवाहरूले चिन्न जरुरी छ अहिलेका देशप्रेमीहरूले चिन्न जरुरी छ नेपालको सुन्दर भविष्य नेपाली जनताको यो प्रवृत्ति हो के हो युवा अवस्थामा ऊ गणतन्त्रवादी हुन्छ हजुर र राज संस्थाले गरेका तमाम घटनाहरूको बारेमा आगो उकल्दै विरोध गर्छ बुढेसका लाएपछि राजावादी हुँदा रहेछैन हो हजुर तत्कालीन राजपरिवारका सदस्य पारसले गायक प्रवीण गुरुङको हत्या गर्दाखेरि पनि युवाहरू सम्भवतः त्यस जमातमा तपाईँ पनि विरोध गर्नलाई उत्रनु भयो होला यद्यपि कुनै पनि कारवाही भएन अर्को कुरा भनेको राजनीतिमा जो सत्ता शक्ति र पदमा पुग्दैन ऊ भयानक राष्ट्रवादी हुन्छ जब पदमा पुग्छ शक्ति हासिल गर्छ सत्तामा पुग्छ ऊ विदेशीको गुलाम हुन्छ र प्रवृत्ति यसरी देखिन्छ भनियो भने कति सत्य अन्तिममा त बिचमारिदिनु सत प्रतिशत सत सत्य किनभने अहिले जुन भन्नु न अहिले जुन यो एउटा इक्जाम्पलै दिउँ अहिलेका प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू गृहमन्त्रीहरू उप प्रधानमन्त्रीका छोराहरूको बिगबिगी छ त्यतिखेर त पारशाह एउटा छोरो राज दुई सय चालिस वर्षको विरासत टेकेर आएको अब रक्सी पनि अलिकति खायो होला दुर्घटना पनि भयो होला तर अहिले त अहिलेका त सबै छोराहरूकै त राज्य छ नि सबै राज्यको ढिकुटी त उहाँहरूको हातमा पो छ त गृहमन्त्री अघिल्ला गृहमन्त्री बादलजीका छोराले त कार्यालय नै घरमा राख्ने कार्यालय गृह मन्त्रालयले त उनले पो चलाएका रहेछ त त्यस्तै गरेर हाम्रो अहिलेको हाम्रो पूर्व उपराष्ट्रपति वर्षमान पुन्जीका छोराका कुराहरू के के छन् भन्ने कुरो गोपाल किराँतीले भन्नुहुन्छ गोपाल किराँती को इन्टरभ्यू सुन्नुभयो भने देवेन्द्र पौडेलले सुन कहाँ लुकाएको अर्कोले सुन कहाँ उता लुटेको सुन कहाँ लुकाए उता लुटेको सुन कहाँ गरे भन्छन् र अहिलेका नेता विशेषज्यूहरूका छोराहरूको जगजगी छ अहिले झलनाथ खोला खनालजीका छोराको जगजगी छ ईश्वर पोखरेलका छोराको जगजगी छ यिनीहरू त जनता थिए र मुलुकको लागि काम गर्छु भनेर एउटा आइडियल लिएर हिँडेका आफ्ना छोराछोरीको त्यस्तो हविगत त्यस्तो गति छ भने त्यो त एउटा राज संस्थाको एउटा थियो एउटा छोरो थियो उसले जीवनमा गल्ती नै गरेन होला भन्न पनि सकिँदैन गल्ती गर्यो होला तर उसले गल्ती गरौँ भनेर आफ्ना चाहिँ छोराछोरीलाई संस्कार सिकाउन त भ्रष्टाचार गर्न न त राम्रो मार्गमा लगाउन त त्यो भयो भएन <स्थारीण> त्यतिखेर मलाई त्यतिखेर त्यही कुरा राम्रो लाग्यो यिनीहरूले भनेको चाहिँ ठिक होला भन्ने पनि लाग्यो तातो रगत पनि थियो नेता भनेपछि हुर्ुक्का हुन् त कुट्न जा कुट्न गयो किताबमा आगो लगाएर होइन डक्टर होइन डक्टर हुनुभन्दा अगाडिदेखिकै कुराहरू मेरो त्यसरी आउँछ अनि त्यही कुरा सिक्यो त्यही कुरा पढ्यो त्यतिखेरको अन्तर्राष्ट्रिय माहौल पनि चाइनाको कुरा आउँथ्यो भियतनामको काका हो भनेर काका होचिमिनका कुरा गर्थ्यौँ माउचेतुङ्गा र किमिलसुङका कुरा गर्थ्यौँ बाराका र उताका कुराहरू गर्थ्यौँ विश्वका क्रान्तिकारीहरूका कुराहरू गर्थ्यौँ त्यस्तै त्यस्तै सिकाइयो जस्तो सिकायो जस्तो माहौल भयो त्यसै त्यसै गरी मान्छे ग्रो गर्छ अनि पछि गएर चाहिँ के हुँदो रहेछ भने अनि यो ठिक छ कि छैन यो ठिक छ कि छैन भन्ने कुरो विश्लेषण गर्न सक्दो रहेछ अनि mm. अलिक पछि गएर जब यताभन्दा उता नजिक हुन्छ त्यसपछि बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै प्राण पनि छुट्छ के भयो त आखिर भन्दाखेरि उसले एक किसिमले मनमा शान्ति पनि खोज्छ एउटा चाहिँ कसरी चाहिँ हुन्छ त शान्ति भन्ने कुरा भन्दा आध्यात्मिक हुन्छ मान्छे अल्टिमेटली हेर्नु अहिले प्र प्रचण्डजीमा कत्रो परिवर्तन भइरहेछ त्यस कारण अध्यात्म जाग्छ त्यो चाहिँ कसै कसैलाई नजाग्ला तर मान्छेलाई अध्यात्म जाग्छ किनभने होइन कसैलाई चाहिँ जाग्दै जाग्दैन बुढेसकालमा पनि जाग्दैन नजागिकनै मर्छन् कसै कसैलाई चाहिँ छिट्टैदेखि जाग्छ र किसुनजीले चाहिँ जहिले पनि गीता पाठ गर्नुहुन्थ्यो मोहन अधिकारी भनेको झापा आन्दोलनमा गरे बापत अठार बिस वर्ष जेल बस्नुभएको उहाँ पनि गीता पाठमा लाग्नुभयो र आध्यात्मिक हुँदाखेरि चाहिँ मनमा शान्ति पनि आउने सोचाइ पनि राम्रो आउने राम्रो गरौँ भन्ने पनि लाग्ने त्यसकारण आध्यात्मिक हुनु योगा मेडिटेसन ध्यान गर्नु मुलुकप्रति चिन्तित हुनु तपाईँलाई त्यसै सुखै सुख छ त राजा महेन्द्रको पनि हत्या गरिएको भनेर पनि शङ्का लिएका छन् दस वर्षमा राजा महेन्द्रले जम्मा दसैँ वर्षको मात्रै पिरियडमा मा, साँच्चै भन्नुहुन्छ भने अठार सालदेखि अठाइस सालसम्ममा नेपाललाई विश्वभरि नै पुर्याउनु भयो र चिनाउनु भयो नेपाललाई धेरै कुरामा आत्मनिर्भर गराउनु गराउनुभयो जुन कुरा उनीहरूलाई पटक्कै मन पर्दैन होइन यो कुरा चाहिँ प्रमाणित कसरी हुन्छ भने जब नेपालमा राज संस्था सकियो गिरिजाप्रसाद कोइराला आइसकेपछि यहाँका कल कारखानाहरू सबैभन्दा पहिला प्राइभेटाइजेसनको नाममा कबाडीको बे भा बेचेर सक्ने सुरुवात गर्नुभयो र अरू दलहरूले पनि त्यसलाई निरन्तरता दिएर तिसौँ चालिसौँ हाम्रा चाहिँ कल कारखानाहरू सबै ध्वस्त पारियो अहिले हुँदा हुँदा गौतसम्म पनि इन्डियाबाटै आउँछ हामीलाई लाउने जनै पनि उतैबाट आउँछ हरेक कुरामा हामीलाई आत्मनिर्भर हुने बाटोबाट टुक्राएर उनीहरूसँग आश्रित बनाइयो अर्को कुरा म भन्छु राजाले राजाले कतिसम्म मुलुकलाई माया गरेर छ भने बङ्गलादेशमा जब सार्क सम्मेलन त्यतिखेर भएको थियो इन्डियाको ठाडो प्रस्ताव रहेछ तिमी भुटानको राजा जस्तो बन तिम्रो चाहिँ सुरक्षा र परराष्ट्रहरू हामी हेर्छौँ भन्ने कुरा माग्दाखेरि उहाँले मान्नु भएन त्यसकारण दागा धरियो पात्रको चरित्रसँग चाहिँ जोडिँदैन राष्ट्र संस्थाको औचित्य होइन जोडिन्छ यसो छ पात्रहरूले हामीहरूले जस्तो गरेर यस्तो र उस्तो भन्दै हिँड्ने भन्दाखेरि पनि उहाँले डिप्लोमेटिक तरिकाबाट आफ्ना मुलुकका प्रधानमन्त्रीहरूबाट आफ्ना निकायहरूबाट म्यासेजहरू जाने लाने ल्याउने हुन्छ त्यसकारण त राजा जाँदाखेरि उताका राष्ट्रपतिहरू नै सम्मान गर्न आउँथे चाइना गए पनि राष्ट्रपतिहरू नै आउँथे बङ्गलादेश गए पनि राष्ट्रपतिहरू नै आउँथे हुँदा हुँदा अमेरिका जाँदा अमेरिकाका राष्ट्रपति नै आउँथे नेपालका र अमेरिका झन्डा झन्डा चाहिँ झुकाउँदै त्यो स्टाटस हुन्छ राजाको एउटा कुरा अर्को कुरा अवस्थामा त परिवर्तन नभएको पनि त फेरि होइन यस्तो छ देशको अवस्था तपाईँले अठार सालको अट्ठाइस सालको र अहिलेको असी सालको परिवर्तन भएन भन्न सक्नुहुन्न किनभने त्यतिखेर लिमिटेड रिसोर्समा पनि त्यतिखेर अन्तर्राष्ट्रिय सर सहयोग जुटाएर त्यतिका कुराहरू गर्न सकियो हुँदा एकाडेमी बनाउन राजा महेन्द्रले आफै एक लाख रुपियाँ हालेर पैसा नपुगेर कसैलाई पठाएर त्यो एकाडेमी पनि बनिएका छन् एकाडेमी बनिए युनिभर्सिटी बनिए अदालत बनिए अख्तियार बनिए सबै कुराहरू व्यवस्थित भए हुँदा यो मुलुक कि ऐनहरू पनि आए, आए भूमि सुधार सबै कुराहरू भएर एउटा चाहिँ कम्युनिस्टहरूले जस्तो पर्थ्यो त्यो चाहिँ राजा महेन्द्रले गरे र कम्युनिस्ट जो भनिन्थे अथवा काङ्ग्रेस जो भनिन्थे अहिले त हामीले हविगत देखेनौँ र किनभने उहाँहरूलाई एउटा नैतिक किसिमबाट राजनीति गर्नुभएको छ र उहाँहरूले उहाँहरूको कुनै पनि केमिस्ट्री मिल्दैन कुनै वेभ लेन्थ मिल्दैन सत्ता स्वार्थको लागि उहाँहरू जोसँग पनि जतिखेर पनि मिल्न तयार हुनुहुन्छ यो कुरा राम्रो होइन राजनीतिमा एउटा निष्ठा हुन्छ आस्था हुन्छ आफ्नो पार्टीको एउटा डिसिप्लिन हुन्छ एउटा सिद्धान्त हुन्छ नीति हुन्छ कार्यक्रम हुन्छ कार्यनीति हुन्छ त्यसअनुसार चल्नुपर्ने हो हुँचा, हुँचा, अब अहिले यसो हेर्नु न तपाईँ अब का देउबाजी र प्रचण्डजीको कुन चाहिँ कुरा मिल्छ पहिलो पार्टी होइन र काङ्ग्रेस उनले नै सरकार बनाउनु पर्ने होइन र किन बनाउन सक्दैन र प्रचण्डजीको हिजो टाउको काटेर ल्याउ न पचास लाख दिन्छु भन्ने कुरा थियो उहाँहरू मिल्नुहुन्छ अहिले पछिल्ला दिनमा तपाईँले हेर्नुभयो भने घिन नै लाग्छ अहिले समाजवादी मोर्चा स्वर्चा भनेर के के बनाएका छन् त्यहाँ को को छन् भन्दा एउटा भनौँ न उपेन्द्र यादवजी हुनुहुन्छ उपेन्द्र यादवजीले नै गौर हत्याकाण्ड गराएर सत सत्ताइसजना मान्छेलाई निर्मतापूर्वक माओवादी कार्यकर्ता मारेको आज कुन स्वार्थहरूले उहाँहरू एकै एकै ठाउँमा हुनुहुन्छ यसो तपाईँ हेर्नु न सत्ता आउने भयो भनेपछि जसो पनि गर्ने जता पनि जाने सत्ताभन्दा बाहिर केही देख्दै नदेख्ने यो कुरा भएको हुनाले बरु हामी एउटा अभिवा हामीहरूले फेरि अटोक्रेटिक राजा खोजेको पनि होइन हामीले चाहिँ एउटा एउटा सेरिमोनियल मात्रै खोजेको हो र रा राजाले पनि भनिसके मलाई कुनै पावर एक्सर्साइज गर्नु पनि छैन हामी मिलेर मुलुक अगाडि बढाउँ भनेर रा राजाको त्यति राम्रो सदिक्षा आइरहेछ नयाँ वर्षको उपलक्ष्यमा त उहाँले स्टेटमेन्ट नै निकाल्नुभयो चाहे अनि अर्को कुरा बेलायतमा पनि त एकचोटि राजा थिएनन् राजा नहुँदाखेरि बिजोक हुँदो रहेछ भनेर पछि धेरै वर्षपछि ल्याएर राज संस्था राखेको अरू मुलुकमा पनि त्यस्ता उदाहरण छन् तपाईँले यति भनिरहे दुई हजार सडचालिस सालमा बनेको अन्तिम सरकार कृष्ण प्रसाद भट्टराईको हजुर त्यस पछाडि अडचालिस सालमा आम चुनाव भयो त्यसमा हराउनलाई नेपाली काङ्ग्रेस नै लागेर

समय पनि त्यस्तो भद्रगोल थियो त हजुर होइन त्यही त राजाले धेरै कुरा हस्तक्षेप नगरेकै हो कृष्ण प... किसुनजी बाँच्नु भएको भए बा। उहाँले चाहिँ त्यतिखेरै राज संस्था हटाउने कुरा भइसक्यो रहेछ संविधान लेख्ने बेलामा सिर्फ उहाँको कारणले किनभने नेपाली काङ्ग्रेसका संस्थापक भनेको चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई मानिन्छ नेपाली काङ्ग्रेसका हस्ती भनेर गणेशमान सिंहज्यूलाई मानिन्छ किसुनजीलाई मानिन्छ सुवर्ण शमशेरहरूलाई मानिन्छ उहाँहरूको त्याग तपस्या नेपालमा सदा सर्वदा नेपालीहरूले सम्झिन्छन् र बिपी कोइराला जस्तो इन्टलेक्चुअल मान्छे साहित्यिक मान्छे पोलिटिकल मान्छे डेडिकेटेड मान्छे एउटा सिम्पल जीवन बिताएको मान्छे आस्था र निष्ठामा हिँडेको मान्छे किसानको फोटो फो, पोर्ट्रेटमाथि पो, पो, राखेर रा, आफ्नो कार्यालय सञ्चालन गरेको मान्छे हो उहाँले के भन्नुभयो भने नेपालमा राज संस्था हुनु जरुरी छ राज संस्था रह्यो भने प्रजातन्त्र रहन्छ राजतन्त्र राज संस्था रहेन रा रा, भने मुलुकै नरहने स्थिति छ भनेर जुन नेपाली काङ्ग्रेसको संस्थापक नेपाली काङ्ग्रेसको सबै नै उहाँ नै हो अलिन अल नै हो जसलाई चाहिँ विश्वले नै मान्थे बिपी कोइरालालाई भनेपछि यदि काङ्ग्रेस हुन् भने त्यो कुराहरू चाहिँ मान्नु पर्थ्यो नि त त्यो कुरा किन मानिएन कुरा त्यहाँनिर छ किन मानिएन भने आफू महाराजा हुनु थियो किनभने भ्रष्टाचार गर्दाखेरि पनि कानुन लाग्दैन अख्तियारमा आफ्नो सेटिङ छ अदालतले उहाँहरूकै फेभरमा गर्छ न्यायाधीश आफ्नै कार्यकर्ता झोलेले हालिदिया छ त्यसै गरेर अन्य सबै सेक्टरमा आफ्नो सेटिङ हुन्छ उहाँहरू चाहिँ संविधानभन्दा माथि हुनुहुन्छ त्यसकारण उहाँहरूलाई राजा जसरी संविधानभन्दा माथि हुन्थे राजनीतिक दलहरू हुन त संविधानको मातामा रहने भनेर व्यवस्था भए पनि माथि देखियो भन्ने कुरालाई स्वीकार्नुहुन्छ म स्वीकार्छु नि संविधानभन्दा माथि हुनु न त उहाँहरूलाई कानुन लाग्छ र लाग्दैन नि त कहाँ लाग्छ कानुन उहाँहरूलाई अहिले तपाईँ तपाईँले म तपाईँले मलाई आन्सर दिनु अब ल अहिलेको हाम्रो जुन अख्तियार छ त्यसको प्रमुख प्रेम राई हो यति त तपाईँलाई थाहा छ उहाँलाई पनि भुटानी शरणार्थी प्रकरणमा नेपाली नागरिकलाई नक्कली बनाए बापत करोडौँ लिएको कुरामा उहाँलाई आरोप छ भनेपछि इन्भेस्टि अनि पछि के गरियो भने यो ललिता प्रकरण सरकारका सबै फाइल अख्तियारले बन्द गरिदियो लुकाएर राखिदियो किनभने पै सयौँ रोपनी जग्गा अपचलन गरेका छन् र खाएका छन् बिच नक्कली शरणार्थी नक्कली मोही बनाउने सरकारी जग्गा खाका छन् घुस खाएर सबै जग्गा लुटेका रहेछन् होइन त्यो फाइल खुल खुल्नु पर्थ्यो र अपराधीहरूले सजाय भोग्नु पर्थ्यो तर अख्तियारले के गर्यो फाइल क्लोज गरिदियो त्यो त दिपक घिमिरे हुँदाखेरिको निरन्तरता प्रेम राईले होइन होइन त्यही त्यही त उहाँलाई आरोप छ भनेपछि कसै न कसैले त मन्जु खानलाई र आर आरजुलाई पनि त पोलेको छ करोड मन्जु खाँडले बुझेकी हुन् अढाई करोड आर्जु देवालले बुझेकी हुन् भनेर आरोप लागिसकेपछि उहाँहरूलाई इन्भेस्टिगेसनमा आउनुपर्छ कि पर्दैन भनेपछि आउनुहुन्न भने र ल्याउन सकिँदैन भने संविधानले त छोएन नि त उहाँहरूलाई कानुनले त छोएन किनभने कानुनभन्दा माथि हुनुहुन्छ किनभने उहाँ त ठुलो मान्छेको श्रीमती हो त्यसकारण यो आलोचना तपाईँको शत प्रतिशत सही हजुर सँगसँगै सत्व हजुर प्रहरी स्रोत गोप्य स्रोत के भन्छ भनेदेखि हजुर यिनीहरूलाई गिरफ्तारीको तयारीमा तीव्र गतिमा प्रहरी अगाडि बढिरहेको छ प्रमाण मात्रै हो हजुर हजुर प्रचण्डको निर्देशनमा प्रहरी डगमगाएको छैन शेरबहादुरलाई पनि ब्यालेन्समा राख्दै हजुर अगाडि बढ्ने तागतका साथ अगाडि बढेको छ भन्छन् कति म पत्याउँछु म पत्याउँछु किनभने यो कुरा चाहिँ मलाई किन विश्वास लाग्यो भने जब उहाँ प्रधानमन्त्री हुने बित्तिकै अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री हुने बित्तिकै उहाँले म भ्रष्टाचार चाहिँ अडचालिस सालदेखिका मान्छेका फाल खोल खोलेर म कानुनको दायरामा ल्याउँछु भन्नुभएको हो अहिलेको गृहमन्त्रीले पनि त्यसै भन्नुभएको हो र त्यो लेभलका मान्छेहरूलाई पक्रिन सक्ने हिम्मत उहाँमा मात्रै थियो त्यसै कारण त सिआइबी लगाएर फाइल खोलेर भए पनि भुटानी शरणार्थीका कुरा भन्नुहोस् अथवा ललिता निवास प्रकरणका कुराहरू भन्नुहोस् मान्छे जेलमा पर्दैछन् केही सचिवहरू भागेर लुकेका छन् कसै कसै ठुला बडाका छोरालाई पनि प्रक्रापुर्जी जारी भएको छ ऊ पनि भाग्या छन् अरू पनि भाग्या छन् यी भाग्ने मान्छेहरू पनि पक्रा पर्छन् पहिलो चरणमा यति पऱ्यो दोस्रो चरणमा योभन्दा ठुला माछाहरू पर्छन् अन्तत्वगत माधव नेपाल र बाबुराम भट्टराईले पनि जेलमा झाकिनुपर्छ त्यसै गरेर जाँकिनुपर्छ भने नेपालमा भ्रष्टाचार निर्मूल नै गर्ने हो प्रचण्डजीले त्यस्तो खालको कसम खाएको हो र त्यो स्पिरिटमा काम गरेको भए प्रधानमन्त्रीको कुर्सी जाओस् तर तपाईँले भ्रष्टाचारी पक्रिनु भयो भने र उहाँहरूलाई इभन अहिले हुँदा हुँदा हुँदाहुँदा केपी ओलीका तलमाथिका आसेपासेहरूलाई पनि पैसा बुझेको कुरा आएको छ उहाँको प्रमुख स्वकीय सचिव हो कि के हो एकजना बज्राचार्यले पनि करोड बुझेको छ त्यहीँ बालुवाटारमा भनेर कुरो आएको छ उसलाई पनि पक्रिनु पर्यो हुँदा हुँदा उहाँकै निवासमा पनि पैसा कुरो आ पुगेको कुरो आएको छ र त्यो कुरो पत्याउन सकिन्छ किन सकिन्छ भने उहाँ उहाँले के भन्नुभयो केपी ओलीजीले भने चार सय जति भुटानी नेपालीहरू चाहिँ नक्कली भुटानी शरणार्थी बनेर अमेरिका गएको मैले सुईको पाएको थिएँ भन्नुभयो एउटा मुलुकको प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्षसम्म भइसकेको मान्छेले त्यति सुईको पाइसकेपछि त्यसलाई रोक्न उहाँको पहल किन भएन त्यसकारण उहाँको पनि इन्भल्भमेन्ट छ भन्ने कुराहरू बुझिन्छ र उहाँलाई पनि पक्रेर जेलमा को्नुपर्छ त्यसै गरेर बाबुराम भट्टराईले ब्लेम लगाएका छन् क्यान्टेन्मेन्टमा भ्रष्टाचार गरे प्रचण्डले अनि त्यस्तै ते गरेर बुढी गण्डकीमा पनि ओली शेरबहादुर देवपा र प्रचण्डले तिन तिन अरब खाएका छन् भनेर उहाँमाथि पनि आरोप लाग्यो हुनाले प्रचण्ड जिउ अहिले तपाईँको मुलुकको प्रधानमन्त्री प्रधानमन्त्रीज्यू तपाईँले क्यान्टेन्मेन्टका फाइल खोलिदिनु बुढी गण्डकीको कुरा स्पष्ट पार्नु र तपाईँ पनि भ्रष्टाचार गरेको प्रमाणित हुनुभयो फाइल खोल्दै जाँदा इन्भेस्टिगेसन गर्दै जाँदा कतै बाबुरामले भनेको कुरा सत्य ठहरो भने तपाईँ आफैले पुलिस प्रशासनलाई बोकेर मैले भ्रष्टाचार गरेँ जानी नजानी जे भए पनि मैले गरेँ मलाई पनि हत्कडी लगाइदेऊ र अरूलाई जस्तै गरेर हिरासतमा को छ भन्न सक्नुपर्छ प्रधानमन्त्रीले अब हामी हरेक साल ज्ञानेन्द्र शाहको जन्मोत्सव मनाउँछौँ हजुर उल्लासका साथ हजुर र ज्ञानेन्द्रलाई भन्दा आम नेपालीले सयौँ गुना पत्याएका सम्मान गरेका राजा वीरेन्द्र हजुरको जो वंशनाश गरियो दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस हजुर त्यो विषयमा राजावादीहरू मौन बस्छन् र ज्ञानेन्द्र शाहको जय जयकार गर्छन् हजुर यसको अर्थ हजुर ज्ञानेन्द्र शाहको कहीँ कतै संलग्नता छ र त्यो दरबार हत्याकाण्डको विषय यिनीहरू उच्चारण गर्दैनन् यसका लागि त उनले घटनास्थल पनि नष्ट गराए पोस्टमार्टम पनि गर्न दिएनन् अनि सेनापति जो जिम्मेवार हुन्थ्यो त्यसलाई कारवाही नगरेर उन्मुक्ति उन दिए त्यस बेलाका चाहिँ एडिसी सम्पूर्णलाई आफ्नो साथमा राखे अहिलेसम्म पनि त्यस बेलाका मान्छेहरू साथै रहनु यो शङ्कास्पद छ तर दरबार हत्याकाण्डको विषय उच्चारण नगर्दै अगाडि बढ्नु चाहिँ यो रहस्यमय छ भनेर आरोप लगाउँछ होइन त्यो पनि उत्सव मनाउँछौँ तर एउटा राजा मारिएको यत्रो भयानक हत्याकाण्ड हो त्यसकारण त्यस कारण त्यस कारण पनि जस्तै त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले एकदमै एउटा चाहिँ छानबिन गरौँ भनेर साँचेकै प्रधानमन्त्रीले चाहेको भए कसैले रोक्न पनि सक्दैन थिए त्यतापट्टि उहाँले चासो राख्नु भएन प्रधानमन्त्रीले गरेनन् कहाँ गरेछ राजासँग होइन होइन त्यो त्यसरी प्रधानमन्त्री भइसकेपछि म गर्छु भन्न उहाँले सक्नुहुन्थ्यो उहाँले गराउन चाहेको भएदेखि हुन्थ्यो पछि पनि गर्न सकिन्थ्यो प्रधानमन्त्री त फेरि फेरि पनि त नेपाली काङ्ग्रेसका पनि भए एमालेका पनि भए माओवादी केही पनि भए उहाँहरूलाई त्यस्तो खालको शङ्का खा छ भने खोजौ न त फेरि किन भन्नु न सुन्न मागै छ त खोजी नीति गर सरकारमा पुगेपछि खोजी नीति गर्छौ भन्ने कुरा त आइसकेका छ त हिजोकै राजा पूर्व राजाको उहाँको होइन यसो छ यसो छ बा, बा, hmm. के छ भने नि त्यसरी जसले डिजाइन गरेर राज त्यो वंश विनाश गर्यो नि त्यो वंश विनाश गर्नेमा प्रज्वल्ल शमशेर भनेर अर्जुन ग्याम्लीले आफ्नो किताबमा इभिडेन्स सहित राख्नुभएको छ अहिले उहाँ अमेरिकातिर पलायन हुनुभएको छ त्यसै गरेर केही विदेशीहरू पनि त्यसमा इन्भल्भमेन्ट छन् भक्तपहरूतिर ट्रेनिङ लिएर हान्न आएका हुन् भन्ने कुरा भएको छ र दिपेन्द्रकै गुरु रामबाबु सुवेदी सर उहाँ लन्डनमा बस्दा पनि उहाँ नै हुनुहुन्थ्यो दिपेन्द्रको नेचर पनि राम्रो बुझेको हुनाले उहाँले दिपे, त दिपेन्द्रले घटना घटाएको हुँदै होइन भनेर जिकिर सु होइन सुन्नु न त्यो धेरै कुराहरू छन् त्यसकारण नेपालमा खोजी नीति नगर्ने चलन पहिल्यैदेखि छ राजा वीरेन्द्रभन्दा अगाडि त मदन भण्डारी मारिएको हो नि त मदन भण्डारीले राष्ट्रियताको कुरा उठाए बापत र मुलुकलाई चाहिँ विश्वभरि चिनाउन खोजे बापत उहाँलाई खोलामा हालियो उहाँलाई मारियो किनभने त्यो पोस्टमोर्टम कमिटीमा म बसेको हो यो यो कारणले मारियो भनेर मैले सम्बन्धित निकायहरूलाई दिएँ पनि र हरेक साल मैले आवाज उठाउँदै आएको पनि छु र त्यही पार्टीको तिनै खड्ग प्रसाद ओलीज्यू जो प्रधानमन्त्री हुनुभयो त्यो मदन भण्डारीको एउटा अर्को उच्च स्तरीय छानबिन बनाएर खोजी नीति किन हुँदैन त्यो पोइन्ट हेर्नु न तपाईँले कत्रो सिरियस कुरा छ त्यहाँ हेर्नु उहाँकै धर्मपति नै राष्ट्रपति हुनुभयो तर चुइक्कै बनिँदैन बरु के गरिन्छ भने जेठ तिन गते ए माला लगाएर हाम आम, हाम्रो कमरेड भनिन्छ सुरु सुरुमा त कतिसम्म गरियो भने त्यही मदन भण्डारीलाई मारे बापत हत्यारा पत्ता लगाउँछौँ भने बापत सत्तामा चढ्ने सिडी बनाउनु भयो उहाँहरूले खोजी नीति गरौँ भन्दा गर्दै गर्नुहुन्न अब त झन् कहिल्यै हुँदै हुँदैन च्याप्टर क्लोज भयो किन भन्नु न एउटा जीवित सबुत थियो अमर लामा उसलाई पनि मारियो हजुर उसलाई पनि मारियो खेदेर मारियो पक्रेर लगेर किर्तिपुरतिर कुन साइडमा गोली हानेर मारियो सेनाको शेन, ब्यारेक अगाडि मारियो ज्ञानेन्द्रको मिल्यो भन्ने पनि आयो त्यसकारण अब भन्न त के भन्छन् दिपेन्द्रले मारो भन्छन् दिपेन्द्रले कसरी त्यतिखेर पोस्टमार्टम पनि नभएकै हो त्यसकारण त्यो पोस्टमार्टम गर्ने भनौँ न त्यतिखेर उपेन्द्र देवकोटाहरू पनि हुनुहुन्थ्यो होइन तपाईँ त अब यो मदन भण्डारीको त खोजेनन् मेडिकल सेक्टरको तपाईँ विज्ञ हजुर हजुर घटना घटिसक्यो घटिसके पछाडि पोस्टमार्टम नगर्नुको पछाडि र कर्फ्यु लगाएर एकदमै घेराबन्दीमा हतार हतार जलाइयो अनि घटनास्थल तुरन्तै नष्ट गरियो भन्ने कुराले चाहिँ त्यो सबै आशंकाको घेरामा राख्नै मिल्दैन किन भन्नु न त्यही राजाले तत्कालीन शक्तिशाली भनिएका माधव कुमार नेपाललाई समितिमा बसिदेऊ छानबिन गरिदेऊ भन्या हो नियत खराब भएको भए त भन्दैन थियो होला नि त कम्युनिस्टका महासचिव एमालेको जल्दो बल्दो टाइम थियो त्यसकारण माधव कुमार नेपाललाई तपाईँ बसिदिनुहोस् र यो अपराधीको पत्ता लगाउने काम गरिदिनुहोस् भन्दा माधव नेपाल किन बसेनन् त्यसको फाइदा ज्ञानेन्द्र भयो होइन किन बसेनन् कुरा त त्यहाँ छ नि त्यसकारण एउटाले मार्ने जनताको इमिडिएटली बाबुराम भट्टराईको लेख पनि त्यहाँ भोलिपल्ट कान्तिपुरमा कि त्यो दिन के के हिसाबमा आएको छ इमिडिएटली इमिडिएटली भनेपछि बाहिर कतैबाट डिजाइन भएको छ टाउकोमा यसको हालिदिएपछि नेपाली नेपाली काठमार गर्छन् अनि त्यो राजालाई पनि सक्न सजिलो हुन्छ भन्ने गेम प्लान पनि त हामीले सोचौँ न अनि फेरि आशङ्कै गरौँ न फेरि हजुर त्यत्रो भयानक दरबार हत्याकाण्ड भयो लगत्तै ज्ञानेन्द्र शाहका ज्वाइँ धीरेन्द्र शाहका ज्वाइ राजीव शाही जो सेनाका अफिसर हुन् सेनाको त कडा कानुन हुन्छ हजुर अनुशासन हुन्छ तर उनले त्यो दरबार हत्याकाण्डको वास्तविकतालाई भ्रमित पार्ने गरी त्यसलाई विषयन्तर गर्ने गरी चाहिँ पत्रकार सम्मेलन गरेर यसरी यसरी मारिएको भनेर अफवाकारी प्रचार गराए त्यो सेनाले किन कारवाही गरेन सेनाको सुप्रिम कमान्डर ज्ञानेन्द्र शाह त्यतिखेर रातदरबार सचिवालयको सैनिक सचिवालयको यतिसम्म सास कि प्रधान सेनापतिलाई समेत अदल बदल गराइदिन सक्ने तुरन्तै जाहिर खाइदिन सक्ने भनेर त हामीले सेनाकै उच्च अधिकारीहरू पुस्तकबाट हामी हुन्छौँ हजुर तर पनि राजीव शाही कारबाही उनले भ्रम सिर्जना गरिदियो दरबार हत्याकाण्डको बारेमा हो बारे। त्यस्ता खालका विभिन्न एङ्गलबाट विभिन्न मान्छेले भनेका छन् होइन अब त्यसकारण न तपाईँले भएको छ न मैले देखाएको छु हामीहरूले होइन हामीहरूले चाहिँ एउटा सर्कमिस्टान्सेसमा यस्तो हो कि उस्तो हो कि भन्दै इमिडिएटली दुई दिन तिन दिनसम्म त केही नै आएन र भारततिरबाट के भन्यो भने दिपेन्द्रले बिहे गर्न नपाएको हिसाब नै बाबुआमा सबै वंश नाश पारो भन्छ त्यस्तै आयो एकातिर सबै नेपालका मिडिया सबै चुप छन् उताबाट त्यस्तो आयो र दिपेन्द्रले बाबुआमा मारो बिहे गर्न नपाएको भन्ने आरोप लगाए के पनि भन्छन् भने कालो वस्तु खाएको थियो एकदम ऊ गराएको थियो भन्छन् अब एउटा कालो वस्तु खाएको मान्छेले कम्बा ड्रेस लगाएर आएर त्यत्रा मान्छेलाई कसरी के गरे त्यत्र त्यहाँका सुरक्षा घेराहरू सबै थिए यसमा चाहिँ अब त्यो धेरै कुराहरू छन् हामीले मलाई चाहिँ कस्तो लाग्छ भने वंश विनाश भएको देखिएको छ रुन पनि पाइँदो रहन्छ राजा भएपछि त्यो एङ्गलबाट पनि हेरौँ दाजु नै मार्ने भाउजू नै मार्नुपर्ने के चाहिँ पो कारण थियो र उहाँ पनि अधिराज कुमार हुनु नै हुन्थ्यो अब उहाँको व्यापार बिजनेस चलेकै थियो र पछिल्ला दिनमा हेर्दा उहाँ पावरको क्रेजी हो भन्ने देखिएन किनभने जब उहाँलाई चाहिँ दल विशेषले बैमानी गर्दै त्रिसाठी सालको पाँच बुधे सम्झौतामा के रहेछ भने कुनै न कुनै किसिमबाट राज संस्था हामी राख्छौँ भन्ने बुँदा राखेर एउटा समझदारी बनाएर समझदारीलाई धोका दिँदै समझदारीलाई धोती लगाइदिँदै राज संस्थालाई विदा गरे दलहरूले किनभने उहाँहरूलाई चाहिँ महाराजा थियो पछिल्ला व्यवहारबाट त्यही कुरा पुष्टि भयो र उसले जाँदाखेरि मेरो जनताको नासो जनताले चाहँदैनन् भने म श्रीपेज पनि छोडिदिन्छु सिंहासन पनि छोडिदिन्छु भन्दै नागार्जुन गएका होइनन् र तर उनले श्रीपेज चाहिँ मलाई मिलाइदेऊ न भनेर कृष्णप्रसाद सिटौलासँग चाहिँ अनुरोध कृष्णप्रसाद सिटौलाजीको म धेरै कुरा त होइन यस्तो छ कृष्णप्रसाद सिटौलाजीको धेरै कुराहरू म पत्याउँदिनँ किनभने उहाँ उताको प्योर मान्छे हो एकदमै चुने चुनिएको मान्छे हो उहाँ यताको हित मतलब छैन उहाँलाई जसरी भए पनि राज संस्था सक्ने डिजाइनको एउटा उहाँ पनि हो र उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ आफ्नो स्वार्थअनुसार भन्ने कुराहरू आए अहिले छ त सरकार खोजे भो सबै कुरा गरे भयो त राजा पनि छैन अब त सत्ता उहाँहरूकै हातमा छ सबै कुराहरू खोज्दा भइगयो त किन खोजिँदैन आरोप मात्र लगाइन्छ आरोप लगाएर डिफेम गर्ने दरबारमा चाहिँ आउँदै आउनै नदिने उहाँहरूको मकसद छ तर समय बागमतीमा धेरै पानी बगिसक्यो अहिले नेपालमा राज संस्थाको आवश्यकता रहेछ अभिभावकको रूपमा भनेर जनताले रियलाइज गरिसके केही दिन अगाडि मात्रै बाह्रजना जर्नेल र करिब दुई लाख भूतपूर्व सैनिकहरू राप्रपामा प्रवेश गरिसकेका छन् उनीहरूको भनाइ के छ भने हामी मुलुकको धर्म परम्परा संस्कृति जोगाउँछौँ मुलुकलाई काहीँबाट पनि खतरा हुने भयो भने सङ्घर्ष गर्नु पऱ्यो भने त्यसको नेतृत्वसम्म पनि गर्छौँ भनेर उहाँहरू आइसक्नुभएको छ हरेक जिल्लाहरूमा अहिले राप्रपा बढेको क्रेज छ त्यसकारण जस जसको क्रेज बढ्यो नि जस्तै बालेन्द्र शाहको क्रेज राम्रो रा बढ्यो त्यतापट्टि उहाँ एकदमै नेपालीहरूले त एकदम रुचाउन थाले संसारभरि चर्चित हुनुभयो भनेर उहाँलाई कसरी सक्ने कसरी उहाँलाई चाहिँ पत्रु पार्ने भनेर खेल भइरहेको छ म सुन्दैछु केही डेलिगेसनहरू इन्डियातिर गएर हजुर यसले त हामीलाई साह्रै दुःख दिने भयो यसलाई चाहिँ अलिकति कहाँबाट के गर्ने हो भन्ने कुरा पनि जाँदैछन् अरे हर्क सामपाङले पानी ल्याए बापत मुद्दा खेल्नु पर्या छ किनभने नेपालमा राष्ट्रवादी ने शक्तिहरूलाई जहिले पनि कमजोर पारौँ भन्ने इन्डो वेस्टको खेल हुन्छ र हाम्रा नेताहरू त्यसको खेलमा हुनुहुन्छ र उहाँहरू द्रव्य बुझ्नुहुन्छ अनि त्यो यहाँले भनेको सही तर राजावादीलाई आरोप के लाउँछन् भने यिनीहरू निर्मल निवासको पसल थापेर गुजारा चलाइरहेका छन् धन्दावाल हुन् भन्ने सम्मको आरोप अर्थ लगाइन्छ ज्ञान शाहको जन्म उत्सव मनाउँछन् निर्मल निवास जान्छन् ज्ञानेन्द्र शाहले भेट दिँदैनन् तर त्यो भिडियो देखाएर निर्मल निवासले चाहिँ निकासा गर्छ भन्नेसम्मको आरोप लगाइन्छ होइनन् भनेर आरोप लगाउँछ होइन ठिक छ नि आरोप लगाउन पाइयो मनमा लागेको कुरा भन्न पाइयो होइन त्यो त अब आफूलाई जे जस्तो जस्तो लाग्छ त्यस्तो भन्न पाइयो आगामी दिनहरूले परिणामबाट के देखाउँछ भन्ने कुरा हामी हेर्दै जाउँ केही समय धैर्य गरौँ किनभने एकचोटि यो नेपालमा राज संस्थाका कुरा हिन्दू राष्ट्रका कुरा होइन यी सबैका कुराहरू उठाउने भनेको चाहिँ कमल थापा हुनुहुन्थ्यो गाईको चिन्ह लिएर उठ्ने भएको थियो अब उहाँले चाहिँ माथि गइसकेपछि र त्यतिखेर उहाँलाई राम्रो मत आएको पनि थियो त्योभन्दा अझै धेर मत आउँथ्यो हुनसक्छ उहाँ नै नेपालको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्थ्यो तर माथि पुगिसकेपछि गृह उप प्रधानमन्त्री हुने लोभमा आफ्ना एजेन्डा छोड़ छोडिदिएर तिनै का हित विपरीत जजलले गर्छन् उहाँहरूसँग मिल्नु भएर मन्त्री प मन्त्री उप प्रधानमन्त्री पोस्ट त पड्काउनु भयो तर अहिले फुटपाथमा पनि त हुनुहुन्छ नि बालेन्द्र शाह सा, हर्क साम्पाङ यो सबैको एउटा टिम बनाएर यो व्यवस्था चौरा चावर, चौरासीसम्म टिको भने जहाँसम्म लाग्छ बिचैमा पनि आन्दोलनबाटै पनि यो छिटो फाल्न जरुरी छ किनभने खुल्याम उताबाट प्रधानमन्त्री बनाए भन्न थालियो सीता माता भारतमा जन्मिएकी हुन् भन्न थालियो त्यस कारण त्यो अपरिहार्य कुरो रहेछ त्यो हामी नेपालीले हटाएको पनि होइन हाम्रो त्यस्तो केही छँदा पनि थिएन भन्ने एउटा कुरा रह्यो हिजोको बर्थडेमा उहाँ अब कतै एउटा मान्छे देशैभरि पुग्न सक्ने कुरा आएन त्यसकारण कुनै ठाउँमा जानुभयो होला आफ्नो बर्थडे मनाउनको लागि त्यहाँका नागरिकहरूसँग भेटघाट गर्नको लागि पनि जानुभएको हो त्यसो हुँदाखेरि अब हाम्रा राज संस्था चाहिन्छ भन्ने र त्यो बर्थडे मनाउनको लागि खुसियाली हुने झन्डाहरू लिएर जाने मान्छेहरूले त्यहाँ गएर सिम्बोलिक रूपमा भए जस्तै गरेर मनाउनु भएको छ त्यसलाई अन्यथा लिन मिल्दैन अब क्रिटिसाइज गर्नेहरूले त थिएनन् उपहास गरे उस्तो यस्तो भन्छन् नि त्यो भन्नु स्वाभाविक भने कि मण्डलीहरूको दास्तालाई हजुर ज्ञानेन्द्र शाहले समेत स्वीकारेनन् हजुर भन्नेसम्म त्यस्तो त्यस्तो पटक्कै होइन अब यो पल्ट त्यहाँ नहुने कुरा अलिक पहिल्यैदेखि नै जानकारी नै थियो त्यही दिन सुटुक्क जानुभएको पनि होइन बाहिर जाने भनेर प्लान गरेको कुरा त सार्वजनिक भइसकेकै थियो त्यसो हुँदाहुँदै पनि जनमानसहरूले जसले चाहिँ नेपालमा राज संस्था चाहिन्छ आवश्यकता छ चा भन्ने मान्यता राख्नुहुन्थ्यो उहाँहरू जानुभयो र जन् जन्मदिन उहाँहरूले मनाउनु भयो त भइहाल्यो नि शुभकामना दिनुभयो त्यहाँको थ्रुबाट उहाँ पुगिग हुने कुरो त्यो त्यसलाई आलोचना गरिराख्नुपर्ने कुरा छैन तर हामीले इन्डियाले नै नेपालमा राजनीतिको नेतृत्व गरिरहेको छ फेरबदल गराइरहेको छ भनिरहँदाखेरि र वैकल्पिक शक्ति हामीले ज्ञानेन्द्र शाहलाई देखिरहँदाखेरि उनै ज्ञानेन्द्र शाह पनि इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीका राजनीतिक दूतका रूपमा भूमिका निर्वाह गर्दै आएको नै योगी युपीका मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथ आदित्यनाथ उनीसँग बारम्बार भेट गर्ने र बिन्ती पत्र चढाउँदै मलाई नेपालको राजा बनाइदेऊ भन्ने सम्मका चाहिँ व्यवहारमा हजुर होइन चित्रसहित आएका छन् हो यसलाई म कसरी भन्न चाहन्छु भने पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले ब्लेसिङ दिएको इतिहास छ गुरु गोरखनाथको आशीर्वाद प्राप्त गरेको हो हाम्रो चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पहिला हामीले इतिहासमै पढ्छौँ अहिले त इतिहास मेटिसके क्या र गुरु गोरखनाथले चाहिँ हात थाप भन्नुभयो अनि ओकलेर दही दिनुभएको थियो अनि त्यो दही उहाँले खानु भएन घिन लाग्यो होला के हो फ्याँक्दा खुट्टामा पर्यो र गुरु गोरखनाथले के भन्नुभएको रहेछ भने तिम्रा तिमीले त्यो खाएको भए तिमीले जे बोल्यो त्यही पुग्थ्यो तर तिमीले त्यो फाल्यौ तिम्रो खुट्टामा पर्यो तिम्रा पाइला जति ठाउँमा पुग्छन् त्यो तिम्रो मुलुक हुन्छ भन्ने हिसाबबाट आशीर्वाद प्राप्त गरेको छ गुरु गोरखनाथ मच्छेन्द्रनाथ भोलेनाथ यो त हामी त भ भगवान् भोलेनाथ नाथ परम्परा नाथको आशीर्वाद छ नेपालमा भगवान् भोलेनाथको ध्यान गर्ने आउने यही मुलुक हो यिनै हाम्रा हिमालहरू हुन् पार्वतीको माइती होइन सुन्नु त्यो परम्परा अन्तर्गत राजाले नै रिक्वेस्ट गरेको भन्दा पनि योगी आदित्यले चाहिँ के फिल गर्नुभयो भने नेपालमा धेरै गडबडी नहोस् अरू विदेशी शक्तिहरू आएर धेरै चल चलखेल नगरुन् त्यसो गर्यो भने भारतलाई नै खतरा छ नेपाल जहिले पनि सुरक्षित रहोस् नेपालमा चाहिँ एउटा उनीहरू त वा उनीहरू त हिन्दूवादी नै हुन् त्यसकारण वैदिक सनातन राष्ट्र पनि रहोस् त्यसको त्यसको माथि हेडमा को रहने त माधव कुमार नेपाल रहने कि बाबुरामजीलाई ल्याएर राख्ने कि प्रचण्डजीलाई राख्ने कि केपी ओलीजीलाई राख्ने कि जुन केपी ओलीजीले हिजो के भन्नुभयो भने उहाँलाई मध्यरातमा रको एजेन्ट आएर बालुलटारमा तिन घन्टा बसेको छ के भन्नुहुन्छ मैले त राष्ट्रियताको कुरा गरेँ उहाँसँग मलाई नै भेट्न आएका हुन् म जस्तो प्रचण्ड जस्तो गरेर सुटुक सुटुक गरेर भेट्ने होइन भनेर रा, निकै राष्ट्रवादी हुन खोज्नुभएको थियो तर त्यो भित्र के के कुरा गर्नुभयो नेपालको हित चित्र नेपालको उन्नतिको लागि रहेको चिफाएर राति मध्य बाह्र बजे प्रधानमन्त्री कार्यालयमा बस्दैन र त्यो मर्यादाको हिसाबले पनि त्यसरी भेट्ने होइन वा आफू चाहिँ त्यसरी भेट्ने टु थर्ड दिएको जनताले राम्रोसँग मुलुक विकास गर भनेर विश्वास गरेर टु थर्ड अलमोस्ट दिएको सरकार टिकाउन नसक्ने प्रचण्डजीसँग गरेको एउटा अन्डरस्ट्यान्डिङलाई लागु नगर्ने अढाई अढाई वर्षसम्म पालो फेर्ने भन्ने त्यो बेलामा नगर्ने अध्यक्ष पनि नदिने सह अध्यक्ष बनाएर दुईवटा कुर्सी राख्ने प्रधानमन्त्री पनि नछोड्ने रका एजेन्टसँग पनि मिल्ने महाकाली सन्धि पनि गर्ने उतै हो उहाँको उहाँको र प्रचण्डजीको को चाहिँ बढी नजिक हुने कम्पिटिसन हो अहिले त्यसकारण योगी आदित्यले पनि त्यही त्यही दौडमा लागे सुन्नु त्यो होइन कस्तो हो भने योगी आदित्यले चाहिँ नेपा, प्रा, नेपाल उनीहरू त अहिले हिन्द भारतलाई नै हिन्दू राष्ट्र बनाउन पनि प्रया प्रयास गरि नै रहेछन् तर उनीहरूले नेपालको एउटा पहिचान थियो त हामी हिन्दूवादी एक अरब कति छौँ सबैको आस्थाको केन्द्र भनेको हाम्रो पनि विश्वमा एउटा हिन्दू राष्ट्र छ त्यो गौरव हामीले गर्न पाइराखेका थियौँ हजुर अनि त्यो सदा सहायता सदा सहायताले नेपाल विश्वमा मुस्लिम राष्ट्र जुज राष्ट्र क्रिस्चियन राष्ट्र भएर बस्न पाइन्छ भने एउटा मात्रै हिन्दू राष्ट्र थियो र कसैलाई केही बिगारेको पनि थिएन त्यसलाई चाहिँ किन हटाइयो भने उहाँको जिज्ञासा हो हिन्दू भएको नाताले त्यसो त अनि हिजो गणतन्त्र आएको पनि इन्डियाले नै भन्ने गरे हजुर आज इन्डियाले फेरि राजतन्त्र हजुर राजनीतिक पार्टीहरूलाई पनि यसरी घुमायो शाहलाई पनि छ इतिहासले के पनि प्रश्न पार्छ भनेदेखि इन्डियाको अन्तर्गत लक्ष्य भनेको नेपाल कब्जा गर्नु हो भनेर त बिएस दासले पुस्तकै लेखेका छन् सिक्किम विलय गराउने अभियानको नेतृत्व गरेका थिए अनि यो प्रश्न हुँदा हुँदै हामी इन्डियाको गुलामी गर्नलाई राजनीतिक दलहरूले गरे भनिरहे माने होइन पहिलो कुरा त योगी आदित्यनाथ भनेको चाहिँ अब नेपाली ओरिजिनकै मान्छे हो उहाँ विष्टको छोरा हो नेपालप्रति नेपालमा आउने जाने उहाँको आफ्नै पुर्खौली पनि नेपालमै छ त्यो हिसाबले पनि नेपाललाई माया गर्नु स्वाभाविक कुरा छ विश्वभरिका हिन्दूहरूको एउटा सम्राटको रूपमा देख्न चाहन्छौँ नेपाल चाहिँ एउटा सुदृढ भएको देख्न चाहन्छौँ भनेर सदा सहायतापूर्वक बोलाएको ठाउँमा राजा गइदिनुलाई हामीले अन्यथा हिसाबले लिन मिलेन र उनीहरूले त भनिसके श्री पाँचवटा महाराज दिरा सरकार नै भने र हात्तीमा पनि चढाए राजाकै स्टाटस पनि दिए र हामी विश्वभरिको हिन्दूहरूको सम्राटको रूपमा मान्छौँ भन्छन् भने त्यो कुरामा त हामी गौरव भन्नुपर्छ कसैले अभिनन्दन गर्न बोलाउँछ भने उहाँले सदाशतापूर्वक जानुभएको कुरालाई हामीले अन्यथा हिसाबले लिनु हुँदैन यहाँहरू अक्सर ओकालत गर्ने गर्नुहुन्छ पूर्व राजा हुँदैन हजुर हजुर र वर्तमान र पूर्व भन्ने राजालाई प्रयोग गर्नु हुँदैन भन्ने गर्नुहुन्छ अलिकति आधुनिक समाजले अन्धविश्वास ठान्ला हजुर या आस्तिक प्रवृत्ति ठाल्ला हजुर तपाईँहरूकै ओकालतलाई सही मानिदिऊ त्यसो हो भनेदेखि दुई हजार सात साल सम्भवत यो मङ्सिर या पुसको बाइस या चौबिस गते ज्ञानेन्द्र शाहले सिर्पेच लगाए हजुर होइन तत्कालीन राजा त्रिभुवन दरबार छोडेर जब इन्डियन दूतावास लन्चोरमा लौन, आश्रय लिन पुगे बाइस गते होइन त्यो मितिमा उनले सिर्पेच लगाए लगभग तिन महिना पछाडि हजुरबाउ र अन्य चाहिँ दाजुभाइ राजपरिवारका सदस्यहरू आए पछाडि त्यो सिर्पेच खोसिएर अनि फेरि हजुरबाकै टाउकोमा सिर्पेच लगाइयो नि हजुर त्यस बेला त अनि ज्ञानेन्द्र शाह र त्रिरुवन दुइटै राजा थिए त अनि एउटा देशमा दुईवटा राजा हुन न हुनु पनि त एउटा त्यो के भन्ने त्यसलाई चाहिँ नै

त्यतिखेर राजा ज्ञानेन्द्रको उमेर जम्मा चार पाँच वर्षको मात्रै हो तर सिर्पेस लाएर हो उहाँले मलाई सिर्पेस लगाइदेऊ भने होइन राणाहरूले राजा त्रिभुवन राणा उता गइसकेपछि राज संस्था नभई हुँदैन भन्ने हिसाबबाट चाहिँ एउटा थपना भए पनि एउटा चाहिँ जे पनि नेपालमा राजा छन् भन्ने हिसाबमा राणाको स्वार्थ त्यहाँ थियो त्यस हिसाबले उहाँले लगाउन पाउनुभएको हो त्यो बेलामा होइन उहाँले मलाई लगाइदेऊ न त्यो बच्चाले के थाहा हुन्छ र सिर्पेच लाउने कुरा अब सुन्नु है सात सालदेखि एघार सालमा महेन्द्र

राजाले चाहिँ राज राजालाई मैले अहिले भर्खर एउटा बेलायतको राइटर अथवा पत्रकारको कुरा सुने क्या उनले चाहिँ ए राजा भनेको यस्तो गर्ने उस्तो गर्ने रक्सी खाने त्यो गर्ने उता जाने दिल्ली जाने बम्बई जाने के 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 भन्ने सुनेको थिएँ भित्र जब मैले राजालाई भेटेँ उनको किताबमै छ लेखेकै छन् मैले राइटरको नाम अहिले बिर्सेँ महिला हुन् उनले के लेखिन् भने एकदमै डिसेन्ट राजा रहेछन् हामीले बाहिर सुनेको जस्तो त कुरै होइन रहेछ बाहिर त भ्रम फैलाइएको रहेछ भनेर वास्तविक कुरा निकालेन् हेर्नु है वास्तविक कुरा त्यसरी निक्लेको छ हामी धेरै कुरा अरूले के के भन्छन् भन्ने कुराहरू पटि पटिराख्छौँ र नेपालको इतिहास नै ने बङ्ग्याउने खालका कुराहरू पनि भइरहेछन् अहिलेका हाम्रा भाइ बहिनीहरूलाई स्कुलमा राजा पृथ्वीनारायण शाहले नेपाली एकीकरण गरेको हो भन्ने कुरा पनि पढाउन छोडियो नैतिक शिक्षाका कुराहरू पनि पढाउन छोडियो बिस्तारो बिस्तारो संस्कृतिलाई पनि नाच्न खोजियो किनभने मुलुकलाई जसरी हुन्छ यसका चाहिँ विङ्ग्सहरूलाई कमजोर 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 पार्दै लाने कुरा हो अब हेर्नु है म त सत्ताइस अट्ठाइस सालदेखि जब म बच्चा थिएँ त्यो बेलादेखि सम्पूर्ण मेरो जीवन नै त्यही राज संस्था र पञ्चायती व्यवस्थाको विरोध गर्दा गर्दै बित्यो र मैले के ठाने भने मेरा नेताहरू चाहिँ असल हुन् यिनीहरूले चाहिँ मुलुकमा राम्रो गर्छन् देश र जनताको हित गर्छन् र नेपाल साँच्चेकै डेभलप हुन्छ जसरी दे चाइना डेभलप भयो अरू अरू मुलुक त्यसरी विकास भए भन्ने मेरो एउटा सोचाइ थियो तर जब उहाँहरूको हातमा सत्ता पुग्यो त्यसपछि उहाँहरूले के गर्नुभयो भने आसे आशेपासेलाई ल्याउने योग्यता क्षमता दक्षता केही पनि नहेर्ने अनि आफ्नो म्यान पावरका मान्छेलाई राजदूत बनाइदिने आठ पढेका मान्छेलाई विज्ञान मन्त्री बढाइदिने अर्थको अ नबुझ्ने मान्छे अर्थमन्त्री हुने यस्तो खालको केही नै गर्न नसक्ने आफूलाई खालि धन सम्पत्ति कमाउने र भ्रष्टाचार मात्रै गर्ने र कानुनको दायरामा पनि नआउने जब मैले त्यो कुराहरू देखेँ कमसेकम हिजो त्यति साह्रो त थिएन भ्रष्टाचार गरे बापत मान्छेले कानुनको दायरामा जानुपर्थ्यो एउटा विष्णु महादेवको ड्राइभर मरेको कुराले देशभरि अल्लीखल्ली भएको थियो नमिता सुनिताको काण्ड देशभरि अल्लीखल्ली भएको थियो अहिले त दिन दहाडै बलात्कार हुन्छन् दिन दहाडै मान्छे मारिन्छन् सुन्नु न नमिता सुनिता काण्डको समयमा त्यस बेला सिडी

होइन त्यस्तो हो। कुरा मैले पनि सुनेको हो अब त्यसमा हजुर त्यही त अब कति सत्यता छ कति के छ भन्ने कुराहरू मैले खालि के मात्रै भन्न खोजेको हो भने नेपाल एकचोटि यस्तो अवस्थामा थियो कुनै देशभरिबाट कुनै एउटा नागरिक मरो भने पनि देशभरि नै सनसान एकदमै सनसनी हुन्थ्यो एक, एक किसिमको चाहिँ के हो कसो भनेर जराकजुरुकै उठ्ने खालको अवस्था पनि थियो तर पछिल्ला दिनहरूमा अहिले हेर्नु दिन दहडै मान्छेहरू मरिरहेछन् बलात्कार भइरहेछन् बलात्कारी फलानु हो भन्ने चिन्दातिन्दै पनि खोज्दैनन् पावरको भरमा र यस्तो साह्रो व्यथिति त थिएन नि त अहिले हाम्रा कृषकहरू हेर्नु कृषकहरू उखु व्यापारीहरू उचित मूल्य नपाएर रुँदै काठमाडौँमा आउनुपर्छ हाम्रा उत्पादनहरू गर्ने कृषकहरूले चाहिँ गोलबेडा तरकारीहरू दुधहरू खो बाटामा फ्याँक्दै रुँदै जानुपर्छ र अनि हामीले चाहिँ उताबाट आएको इन्डियाबाट आएको विषादीयुक्त औषधि तरकारी पनि किन्नु पऱ्यो अन्य सबै कुराहरू किन्नु पऱ्यो र हाम्रो मुलुकमा अहिले सिओ पनि बन्दैन लाग्छ हेर्नु शताब्दीमा यो, यो कुरा खुला बजार अर्थतन्त्रमा जब नेपाली काङ्ग्रेस सरकार गयो त्यसको कानुनी आधार त हजुर राजाले नै सुरुवात गरेका थिए खुला बजार अर्थतन्त्रमा नेपाल जान्छ र अमेरिकी र युरोपियन सहायता चाहिँ त्यस अर्थमा हामी स्वीकार्न तयार छौँ भनेर त हस्ताक्षर त राजाले गरेको थियो आउतीले बताएका छन् राजाले गरेको हस्ताक्षरको प्रभाव नेपाली काङ्ग्रेस जस्तो चाहिँ विदेशीको पसलगुले यो हालतमा पुर्यायो भनेर आउतीले भन्छन् यसलाई कसरी लिने यो एउटाको आलोचना गरौँ यस्तो छ नि अहिले के छ भने नेपालमा मान्छेहरू अब कल कारखाना उद्योग धन्दाहरू भइदिएको भए काममा बिजी भइदिएको भए मुलुकभित्रै इन्कम जेनेरेट गर्न थाल पाउने भइदिएको भए मान्छेहरू काममा बिजी हुन्थे आफ्नो काम गर्थे पैसा कमाउँथे अब नेपालमा रोजगारी छैन फुर्सुद छ अनि कुरा काट्ने यसो पो त भन्ने उसले यसो पो भनेको थियो त भन्ने होइन यस्तै यस्तै कुरा काट्ने चलन छ अनि भएका युवाहरूलाई सबै बाहिर पठाइदिएको छ रिमिटेन्स आइहाल्छ रिमिटेन्स आएपछि तर मार्न पाइहाल्यो त्यसकारण यो कुरा काट्ने चलन चाहिँ कहाँ हुन्छ भने जब गरिबी हुन्छ जब विकास हुँदैन तपाईँले अमेरिकामा जानुभयो बेलायतमा अस्ट्रेलियामा युकेमा जानुभयो जापान कोरियामा जानुभयो भने एउटाले अर्काको कुरो काटेको जीवनमा सुन्नुहुन्न उसलाई मतलबै है हुँदैन भ्याउँदै भ्याउँदैन ऊ आफ्नो काम गर्छ थपक्कन आउँछ ऊ आफैमा मस्तीमा हुन्छ उसलाई जे जे इच्छा लाग्छ त्यो गर्छ तर अर्काको कुरा पटक्कै काट्दै काट्दैन ऊ आफ्नो ड्युटी मात्रै गर्छ हामी चाहिँ के गर्छौँ भने ड्युटी भन्दा पनि कहाँबाट कुरा काट्न पाइन्छ कहाँबाट नराम्रो भन्न पाइन्छ भन्ने कुरा छ यस्ता यस्ता कुराहरूलाई छोड्दै दलका दे, स देशभित्रका सबै दलहरू पनि मिलाउँ र एउटा राजाले अस्ति एक गते भने जस्तै गरेर राजा र प्रजा मिलेर मुलुकलाई चाहिँ जोगाऊँ मुलुकमा कल कारखानाहरू खोलाउँ मुलुकमा रोजगारीहरू सिर्जना गरौँ बाहिर रहेका ती स्किल अब ती स्किल भइसक्यो नेपालीहरूको हातमा ती दाजुभाइ दिदीबहिनीहरूलाई घरभित्रै बोलाएर उनीहरूलाई चाहिँ ल विकास निर्माण गरौँ भनेर लागौँ शान्तिका कुरा गरौँ प्रेमका कुरा गरौँ जोडिने कुरा गरौँ एकअर्कामा फाट्ने कुरा टुट्ने कुरा गाली गलोजका कुराहरू नगरौँ नेपालीहरू शान्तिपूर्ण छन् भगवान् बुद्धका मुलुकमा जन्मेको भ मान्छेहरू सबै शान्तिपूर्ण छन् हामीलाई बाहिर के भन्थ्यो भने यी नेपालीहरू कति शान्त छन् यी नेपालीहरू कति मिजासिला छन् यी नेपालीहरू झैलै मुस्कुराइरहेका हुन्छन् यिनीहरूलाई सबै कुरा पुगे जस्तो देखिन्छ क के कुरा छन् नेपालमा भनेर लोभिन्थे विदेशीहरू अहिले त आएर कामदार चाहियो भने नेपालमा सम्झन भन्छ सबैभन्दा जोखिम कामहरू हाम्रा भाइ बहिनीहरूले गर्न विवस् छन् यस्तो दिनको अन्त्य हुनु मुलुकप्रति चिन्तित हुनु तपाईँलाई त्यसै सुखै सुख छ यदि तपाईँले त्यसो गर्नु भएन कमाउनपट्टि मात्रै लाग्नुभयो द्रव्य पिचास हुनुभयो भने तपाईँ झन झन भोको हुनुहुन्छ झन् झन दुःखी हुनुहुन्छ र तपाईँभन्दा दुखी त कोही नै हुँदैन त्यसकारण हामीहरूले खुसी हुने कुरा गरौँ खुसी कहिले हुन सकिन्छ भने जब दिन सकिन्छ हस्त हस व्यस्तको बावजुद यो अमूल्य समय दिनुभयो यस कारण पनि संसदीय भाषामा भन्नुपर्दा यो यहाँको यो अधिवेशन अन्त्य पनि हुँदैछ भनौँ केही महिनाको लागि तपाईँले अन्तर्वार्ता हजुर मलाई चाहिँ मलाई चाहिँ मलाई केही कन्ट्रीहरूबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले ने बोलाइराख्नु नै भएको थियो बोलाउनु भएको पनि छ आउनु भेटघाट गर्छौँ लाइफमै कुरा गर्न पनि मन लागेको छ भन्नुभएको हो त्यसकारण म भोलि नै मेरो फ्लाइट छ म बाहिर जाँदैछु अर्को कन्ट्रीमा पनि बोलाएको छ त्यता चाहिँ अलिक पछि गइन्छ होला जता गए पनि एक छटाक माटो मसँगै जान्छ मातृभूमिको र मातृभूमि सधैँ मेरो हृदयमै हुनुहुन्छ र सबै नेपाली दाजुभाइहरूलाई पनि सम्हालेर हृदय राखेका छु र हिमाल सम्झिरहन्छु कृष्ण गण्डकी कलकल बगेको सम्झिरहन्छु हाम्रा असल दाजुभाइ दिदीबहिनीहरू सम्झिरहन्छु र कालान्तरमा नेपालको सुन्दर भविष्य देखिराख्या छु हामी सबै सुखी हुन्छौँ ती दिन आउँदैछन् व्यस्तको बावजुद र भोलि तपाईँको विदेश यात्रा पनि छ हजुर र यो यहाँको अन्तिम अन्तर्वार्ता हजुर यो यो यस विशेष परिस्थितिमा पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् मैले चाहिँ विशेष गरी कालो किताब भनेपछि तपाईँको अलिक खोजमूलक टाइपको अलिक अलिक तपाईँसँग अन्तर्वार्ता दिनुको मजा बेग्लै छ त्यसकारण बरु मेरो अरू प्याकिङ स्याकिङ भन्दा पनि अन्तर्वार्ता चाहिँ दिन मन लागेको पनि हो कालो किताबलाई र हाम्रो सबै टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद